हेलो साथीहरु, के चल्दैछ? म तपाईहरुको आफ्नै भाइ ट्रोज भाइ। मिठो बास्ना। आज हामी कुरा गर्न गइरहेका छौं यस्तो एउटा महापुरुषको बारेमा जसको नाम हो चुमा माग्दै हिँड्ने सेक्सी गायक झलक बिबस। झलक बिबस, झलक बिबस। साउन्ड टेक 7 एक्सन। महापुरुष इन्टेलिजेन्ट पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ एडिटर, डाइरेक्टर, सिंगर, एक्टर र म्युजिक कम्पोजर पनि। ओ माय गॉड! वाउ! ल अब हामी हेरौँ त हाम्रो महाचुतिया महापुरुषले गरेको डाइरेक्सन भिडियो। एक्सन। के भइरहेछ यार? के भइरहेछ? के हो यो? के भइरहेछ? एक नम्बरको क्लासिक बोको रहेछ। मिठो बास्ना। आजको लागि यति नै। फेरि मिल्नेछौँ हामी अर्को भिडियोमा।